जुन एउटा प्रोपगन्डा काठमाडौँमा सरकार पक्षद्वारा जुन गरिदै छ मलाई लाग्छ कि त्यसमा कुनै आधार छैन तुरन्तै आन्दोलनको स्वरूप परिवर्तन गरिहाल्ने तुरन्तै त्यो दुईवटा मुद्दामा त्यसलाई स्वामित्व ग्रहण गरेर त्यसको अपनत्व ग्रहण गरेर आन्दोलन फिर्ता गरेर सहज स्थिति सृजना गर्ने अवस्था चाहिँ छैन मधेसी मोर्चा मधेसी जनताको चाहना अनुसारको यदि आन्दोलनको अवस्था यदि मलाई लाग्छ कि परिवर्तन गर्नु पर्यो भने हामी मधेसी जनतामा गएर हामी मधेसी जनताको बीचमा गएर यसको बारेमा एउटा दृष्टिकोण चाहिँ राखिदिन सक्छौँ तर सरकारले जसरी र प्रतिपक्षले जसरी कुराहरू ल्यायो त्यस सन्दर्भमा सरकारी पक्ष र प्रतिपक्ष तीन पार्टीसँग मलाई लाग्छ कि यी दुईवटा संशोधनमा टेकेर वार्ता गर्ने कुरा गर्ने आन्दोलन खोलिदिने नाकाबन्दी खोलिदिने अवस्था संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको होइन